दुई हजार बहत्तर साल यता सञ्चालक समितिको निर्वाचन हुन नसकेको ललितपुरको पुलचोक स्थित साझा प्रकाशनमा नेतृत्व चयनका लागि मतदान भएको छ विद्यमान ऐन अनुसार दुई हजार पचहत्तरको असार मसान्तभित्र अध्यक्ष सहितको सञ्चालक समितिको निर्वाचन भइसक्नुपर्ने थियो तर व्यवस्थापकीय समस्यामा राजनीति मिसिएपछि प्रकाशनको साधारण सभा प्रभावित बन्दै आएको थियो पटक पटक सरकार परिवर्तन राजनीतिक नियुक्तिले अस्तव्यस्त र राजनीति गर्ने अखडा बनेको साझा प्रकाशनले पछिल्लो पटक दुई हजार सतहत्तर वैशाख सत्ताइस गतेका लागि साधारण सभा तोकेको भए पनि कोरोनाका कारण पुनः स्थगित गरिएको थियो साझा प्रकाशनको अध्यक्षका लागि साहित्यकार डाक्टर विजय सुब्बा र पूर्व सञ्चालक जीवन चन्द्र कोइराला प्रतिस्पर्धामा उत्रिनु भएको छ अध्यक्षका उम्मेद्वार डाक्टर सुब्बाले भ्रष्टाचारको अन्त्य गरी साहित्यकारहरूको साझा संस्था बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ भ्रष्टाचार अनियमितता प्रशस्त भए गएको समितिमा म सञ्चालक थिएँ त्यसबेला पनि म एक्लैले साझा प्रकाशनभित्र भएका भ्रष्टाचार र अनियमितताको विरुद्धमा करिब अढाई वर्ष लडाईँ लडेँ यसको प्रगति र समृद्धिको निम्ति सबै एक हौँ भन्ने अनुरोध गर्दछु अध्यक्षका अर्का प्रतिस्पर्धी जीवन चन्द्र कोइरालाले पनि साझाभित्रको व्यवस्थापकीय कमी कमजोरी सच्याउन उम्मेदवारी दिएको बताउनु भएको छ संरचनाहरू यसका चाहिँ व्यवस्थापन कुराहरू सुधार गर्नुपर्ने अवस्था छ यी सबै कुराहरू गर्नको लागि मैले फेरि नयाँ विधान अनुसार अध्यक्षको निर्वाचन उम्मेदवारी दिएको छु कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी साझा प्रकाशनले मंगलबारदेखि शुक्रबार तीन बजेसम्मका लागि कार्यालय परिसरभित्रै मतदानको व्यवस्था मिलाएको छ साझामा तीनजना सञ्चालकहरू निर्विरोध चयन भएका छन् आज एक्काइस गतेदेखि चौबिस गते बेलुका तिन बजेसम्म हरेक दिन एघार देखि तिन बजे हाम्रो मतदान कार्यक्रम निरन्तर रहन्छ र रह चौबिस गते तिन बजे पछाडि हाम्रो मतदान बन्द हुन्छ पच्चिस गते जुन प्रविधि मार्फत हुने साधारण सभामा हाम्रो घोषणा हुनेछ यस्तै दुई सदस्यीय लेखा सुपरिवेक्षण समितिमा कसैको पनि उम्मेद्वारी परेको छैन अध्यक्षको निर्वाचनको मत परिणाम आगामी पच्चीस गते भर्चुअल रूपमा हुने साधारण सभामा जानकारी गराइने भएको छ अब निर्वाचित पदाधिकारीको समयावधि चार वर्षको हुनेछ साझा प्रकाशनको दुई हजार सत्तरी एकहत्तरदेखि लेखा परीक्षण हुन सकेको छैन